दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार। आज मलाई यो 2079 साल माघ 26 गते लगभग 1 वर्ष हुन आँटेछ। मलाई यो शिवपुरी बाबाको समाधि ध्रुवस्थलीमा रहेको शिवपुरी बाबाको समाधिस्थलमा शिवपुरी बाबाको अन्तिम समयसम्म उहाँको शरीरको सेवा गरेर आश्रमको सेवा गरेर बस्नुभएको माधव बाजेका माहिला पुत्र विष्णु प्रसाद तिमिल सिन्हा बुवा, जसले अहिले शिवपुरी बाबाको समाधिस्थलको हेरचाह संरक्षण गरेर बसिरहनु भएको छ। उहाँद्वारा मलाई यो प्रेमी मित्र राजन मणि पौडेल दिव्यपुरी टिभी सप्रेम उपहार भनेर हस्ताक्षर गरेर 2079 साल माघ 26 गते मलाई यो पुस्तक दिनुभएको थियो। हुन त हिजो मात्रै बाबाले डाक्नु भए अनुसार हिजो समाधिस्थलको दर्शन पनि गरेर उहाँसँग पनि सत्सङ्ग गरेर आएको थिएँ। आज अचानक यो भाव पनि बाबाले नै दिनुभएको होला। सायद यो पुस्तक मेरो हातमा पर्न आँट्यो। स्वधर्म भन्ने पुस्तक रहेको छ। यसलाई चाहिँ उहाँले यो कतिौं संस्करण लगभग यो चौथो परिमार्जित संस्करण विक्रम सम्वत 2079 साल भदौ 20 मूल नक्षत्र प्रकाशित गरिएको पुस्तकबाट कर्तव्य र कर्म। प्रश्न शिवपुरी बाबासँग जिज्ञासु भक्तहरूले गर्नुभएको प्रश्न र उत्तरलाई यो पुस्तकमा समावेश गरिएको छ। बाबा, कर्म अकर्म विकर्म आदिबारे केही ज्ञान पाउँछौँ कि? बाबा भन्नुहुन्छ, साधारणतः हामीले मन बुद्धि र आत्मालाई ठिक गर्नुपर्छ। कर्म नगरी नहुने काम हो, नगरे पनि हानि वा बिगार नहुने काम अकर्म हो भने हानि हुने काम विकर्म हो। यस्ता विषय राम्ररी बुझ्नुपर्छ र कर्म कुशलतापूर्वक सम्पन्न गर्नुपर्छ। कर्ममा त्रुटि हुन दिनुहुन्न। अकर्म र विकर्ममा लाग्यौँ भने सञ्चित पुण्यहरू पनि नाश हुन सक्छन्। जानेर बुझेर गरेको गल्ती क्षमा हुँदैन। तपाईँ कर्तव्यमा लाग्नुभयो भने कोहम कस्त्वम भन्ने जिज्ञासाको उत्तर पाउनका लागि नै तल्लीन हुनुहुन्छ र आफ्नै बाटोमा मात्र हिँडिरहनुहुन्छ। एक दिन एकजना भक्त बाबाको दर्शनका लागि आउनुभएको रहेछ। उहाँलाई नेपालमा आएको पहिलो हवाई जहाज हेर्न जाने मन भएछ र जानुभएछ। उहाँ फर्केर आएपछि श्री बाबाले आज्ञा भएछ, तिमीले अकर्म गर्यौ। हवाई जहाज हेर्नु तिम्रो कर परेको कर्म हो र? तिमी अझ कति बाहिरी संसारमा अलमल्ल गरिरहेका छौ। यस्ता वस्तुको जिज्ञासा लिएर तिमीलाई के फाइदा भयो? त्यसैले यस्ता जिज्ञासा राख्न छाडिदिनु। प्रश्न, प्रभु, हामीले अर्काको दोष देखाउनुहुन्छ त? उत्तर रहेको छ, उसँग भएको दोष तपाईसँग नभए मात्र उसको दोष देखाउन सक्नुहुन्छ। कसैले तपाईको दोष देखाएको छ भने त्यो दोषलाई पनि तपाईले हटाउन सक्नुपर्छ। शाश्वत सत्यको चिन्तन तथा परमात्मा स्मरणमा जति लाग्न सक्यो उति नै आत्मा ठिक भएको सम्झनुपर्छ। युधिष्ठिरको मन धेरै ठिक थियो तर बुद्धिमा केही दोष थियो। दुर्योधनको व्यवहारिक बुद्धि ठिक थियो तर मन दोषी थियो। सुखदेवजीको मन बुद्धि र आत्मा तिनै कुरा ठिक थिए। कर्तव्यमा लाग्नु, मनलाई स्थिर पार्नु र अरू कुरा भाग्यका भरमा पर्नु। सञ्चित प्रारब्धको भोग जसो गरे पनि भोग्नु नै पर्छ। पूर्वजन्ममा बाबाबाट कुनै पन्छीलाई घाँटीमा चोट परेकाले यस जन्ममा उहाँलाई घाँटीको क्यान्सरले सताएको हो भन्ने कुरा उहाँ आज्ञा हुन्थ्यो। तिमी कसैलाई यसो गर्नु यसो नगर्नु भन्दछौ। तिमी विचार गर, उसलाई नगर भनेको काम तिमीले गरेका छौ वा छैनौ। यदि तिमीले नगरेको र नगर्ने भए मात्र उसलाई नगर भन्न सक्छौ।
श्री बाबाले माधव बाजेलाई जाडोयाम सुरु हुन लाग्दा एक दिन आज्ञा भएछ, हेर माधव, यो जमिनको घाँस सुकेर मर्न लाग्यो। यो जमिन केही दिन अघिसम्म हरियो घाँसले हराभरा देखिएको थियो। जति जाडो बढ्दै जान्छ यो जमिन घाँस नभएको जस्तो उजाड देखिन्छ। तर जब वर्षा सुरु हुन्छ अनि घाँस बिस्तारै पलाएर आउँछ र केही समयपछि हराभरा हुन्छ। त्यस्तै सत्कर्मको बिउ रोप, त्यो बिउ कहिले नाश हुँदैन र एक दिन अवश्य फलदायी हुन पुग्छ। प्रश्न रहेको छ, प्रभु नियति भनेको के हो त? उत्तर, नियति हाम्रो पूर्वजन्मको कर्मको फल हो। हिजोको कमाइ अनुसार सबै कुरा भोग्नुपर्ने हुन्छ। यो जीवनमा आउने दुःख सुख सबै पूर्वजन्मकी उपज हुन्। जे जस्तो वस्तु पछिसम्मका लागि फल दिइरहने हुन्छन्, दिगो भइरहन्छन् र परमात्मामा मन लगाइरहने स्थिति ल्याउँछ, त्यसलाई कर्म भनिन्छ। अरू बाँकी अकर्म हुन्। सन्यासको अर्थ घर परिवार छोड्नु होइन, उनीहरूसँग वैराग लिनु हो। वर्तमानको सुख विगत जीवनको सत्कर्मको फल हो। अहिलेको कर्मले भोलि फल दिन्छ। प्रश्न, बाबा प्रलय भनेको के हो त? उत्तर, वास्तवमा सृष्टि प्रलय भनेको केही होइन, यो बारम्बार घटिरहने कुरा हो। व्यवहारिक जीवनले आफूतिर हेरिन्छ, पारमार्थिक जीवनले परमात्मातर्फ हेरिन्छ। श्री बाबाको दर्शनका लागि भक्तहरू शनिबार आउने गर्नुहुन्थ्यो। उहाँहरूमा पनि एक भक्त सरकारी नोकरीमा हुनुहुन्थ्यो। उहाँलाई साँझ बिहान मेहनत गर्दा पनि गुजारा चलाउन गाह्रो थियो। श्री बाबाको दर्शनका लागि आए पनि उहाँ केही समय सुत्नुहुन्थ्यो। श्री बाबा आज्ञा हुन्थ्यो, उनको नियति नै यस्तै छ। उनलाई नअल्मल्याउनु, उनी अति नै मेहनतले काम गर्दछन्। यसो किन भएको हो भने उनले बितेको जीवनमा धेरैजनालाई ठगेका रहेछन्, त्यो ऋण तिर्दैछन्। प्रश्न, बाबा हामीले कर्म कतिन्जेल गर्दै जाने? उत्तर, जीवन रहुन्जेल कर्म गर्दै जानुपर्छ, नत्र कसरी गुजारा चलाउने? सुखदेवजीले भागवत सुनाएर समय बिताउनु भएको थियो। म पनि सिक्न आउनेहरूलाई सिकाइदिन्छु। जसले जति दिन्छन् त्यसैबाट आफ्नो गुजारा चलाउन र सेवकका परिवारहरूको रक्षाका लागि दिन्छु। ईश्वरको चर्चा गर्ने भए म कहाँ आए हुन्छ, अरू चर्चा गर्ने भए अन्यत्र जानुस्। आफ्नो जिम्मामा परेको काम राम्रोसँग सम्पन्न गर्नुपर्छ। जिम्माको कामलाई सानो भनेर हेलचेक्र्याइ गर्नु उचित हुन्न। तिम्रो पुर्खाको जमिन तिम्रो भागमा जति पर्छ त्यतिमा मात्र तिम्रो अधिकार हुन्छ। त्यसलाई मलजल गर, खनजोत गर, पुगिहाल्छ नि। त्यसरी नै तिम्रो अफिसमा तिमीलाई जे जति काम सुम्पिएको छ त्यति मात्र तिमीले गर्नुपर्छ। अरू सबैको काम तिमी गर्न खोज्छौ भने तिमी बिग्रन जान्छौ। नियमानुसार धन कमाएर जीवन रक्षा गर, परमात्माप्रति समर्पित हौ र कर्म गर्दै परमात्मा सम्झँदै जाऊ। उहाँले दर्शन दिनुहुन्छ। कुनै गुरुले एक शिष्यलाई 8-10 मिल परको सहरमा गएर सियो किनेर ल्याउनु भनी अह्राए। शिष्य सियो किनेर फर्कदै थियो। उसले यति टाढा आएर पनि जाबो सियो मात्र के लैजानु, जङ्गलबाट अलिकति दाउरा पनि काटेर लैजाउँ भनी सोच्यो। अनि दाउराको मुठाको बिचमा सियो राखेर गुरु कहाँ पुर्यायो। गुरुलाई सियो दिन लाग्दा त सियो कहाँ गयो कहाँ भेट्टाउनै सकेन। शिष्यले जे काम आफ्नो जिम्मामा लिएको थियो त्यो सफल भएन। त्यसैले कर परेको काम मात्र गर्नु अनि ईश्वर दर्शनका लागि मरिमेट्नु। प्रश्न, पुरुषार्थ भनेको के हो त प्रभु? उत्तर, कर्तव्य मात्र गरेर चाँडै परमात्मा दर्शन गर्ने, लक्ष्य प्राप्ति गर्न सक्दो कोसिस गर्नु नै पुरुषार्थ हो। अठोट गर्नु, जे गर्ने हो विचार पुर्याएर लगनशील भएर गर्नु। प्रश्न, प्रभु कर्म केलाई भनिन्छ र ध्यान केलाई भनिन्छ? उत्तर, कर्मलाई रिकापी र ध्यानलाई खानेकुरा सम्झनुस्। जसरी रिकापी भएन भने खानेकुरा राख्न र खान अप्ठ्यारो हुन्छ, त्यसरी नै कर्म पुरा नगरी ध्यान सम्भव हुँदैन। जसरी काम गरेपछि तलब पाइन्छ, त्यसरी नै कर्म गरेपछि ध्यानमा अगाडि बढ्न सकिन्छ।
तपाईले कर्तव्यमा मात्र ध्यान दिने हो, तलबमा होइन। काम गरे अनुसारको तलब त पाइहालिन्छ नि। ईश्वरको स्मरण र चिन्तनमा कम समय दिने तर चाँडै नै ईश्वर दर्शन गर्ने आशा गर्नुहुन्छ भने ठिक हुन्न। दुःख होस् या सुख, परमात्माप्रति श्रद्धा, विश्वास र भक्ति हुनै पर्छ। संसारतर्फ हामीले अनावश्यक चाख पनि लिनुहुन्न। यो त आउने जाने एउटा बाटो मात्र हो भन्ने सम्झनुपर्छ। बुद्धिले उपयोगी कर्म मात्र गर्नुपर्छ भने मनले जहिले पनि विवेक प्रयोग गरेर मात्र काम गर्नुपर्छ। हल्ला स्पेकुलेसनको पछि लाग्नुहुन्न। धैर्य लियो भने ध्यानमा बस्न सकिन्छ र परमात्मा दर्शन गर्ने आफ्नो उद्देश्य पूर्ति हुन्छ। मानिस जब श्रद्धाले परमात्माको पुकार गरेर आफ्नो घमण्ड, अहम्पना उहाँलाई नै समर्पण गर्दछ तब मात्र उसले बुझ्न थाल्दछ सर्वत्र ईश्वर भाव राखेर जीविकाका लागि आवश्यक काम मात्र गरे पनि 24 घण्टा नै ध्यान हुन पुग्छ। कर्तव्यमा मात्र मनलाई व्यस्त राख्यो भने डर त्रासले पनि सताउन सक्दैन। कोठाको झ्यालडोका खुल्लै राखेर भित्र हुरी बतासले फोहोर गर्यो भने कसलाई दोष दिने? झ्याल बन्द गरेमा फोहोर कसरी भित्र पस्छ? म कहाँ आउँदा ढुकुटी खुल्लै छोडेर आयो भने तिम्रो मन मेरो कुरा सुन्नमा लाग्छ कि ढुकुटीको धनतिर? त्यसैले कर्तव्यमा व्यस्त रही ईश्वर चिन्तन गर्दै उहाँकै भर पर चिताएको सबै कुरा पुग्छ र पाउनु पर्ने पनि पाइन्छ। भगवानको भर पर्नु जबसम्म हामी कर्तव्य गर्दैनौँ तबसम्म हामीले जति प्रयास गरे पनि परमात्मा हामीसँग खुसी हुनुहुन्न। आफूले रोपेको बिउ उम्रेको देखेर तपाईँ दङ्ग पर्नुहुन्छ र समय आएपछि त्यसले फल दिन्छ भनेर ढुक्क भएर बसिरहनुहुन्छ। यो जसले पनि बुझेकै कुरा हो। बिउ रोप्न साथ फलको आशा गर्नु मूर्खाइ नै हो। परमात्माको चिन्तन पनि बढाउँदै जानुस्, एक दिन अवश्य फल पाउनुहुनेछ। प्रश्न: प्रभु, परमात्मा दर्शन गर्ने कामना लिनु उहाँकै भक्ति गर्नु पनि कामना नै होइन र? यो त निष्काम भक्ति भएन नि त? उत्तर: कहाँ छ त निष्काम भक्ति? यी सब भनाइ मात्र हुन्। परमात्मा दर्शनको कामना पनि कामना नै हो नि। बितेका जीवनमा गरेका पाप कर्मको फलको भोग गर्न परमात्माले हामीलाई यो शरीर रूपी जेलमा पठाइदिएका छन्। यस जीवनमा राम्रो काम गरी सुध्रन सक्यो भने ईश्वर खुसी भएर हामीलाई यस जेलबाट चाँडै नै छुटकारा दिन्छन्। त्यसैले दुःख पाए पनि सुख पाए पनि समभाव राखी ईश्वरको खोजीमा नै लाग्नुपर्छ। सांसारिक काम कर्तव्यहरूको परिणामको इच्छा नलिनु। कर्तव्य गरे अनुसार सांसारिक वस्तुहरूको फल मिल्छ। परमात्मा दर्शनको नतिजाको मात्र इच्छा गर्नु, आफ्नो कर्म गर्नु, अकर्मको वास्तै नगर्नु। अमेरिकाबाट आएका एकजना भक्त केही दिनसम्म श्री बाबा कहाँ आइरहनु भयो। आफ्नो देश फर्कन बिदाबारी हुन आउँदा उहाँ ज्यादै भावुक हुनुभयो र आँखाबाट आँसुको बलिन्द्र धारा निकाल्दै श्री बाबाको चरणमा पर्नुभयो। उहाँको आँसुले श्री बाबाको चरण भिज्न गयो। उहाँलाई श्री बाबाबाट आज्ञा भयो, फिजिकल सेपरेसन इज नो सेपरेसन, अर्थात् शरीर टाढा हुँदैमा केही हुँदैन, मन टाढा नपारे पुग्छ। प्रश्न: बाबा, हजुरले हामीलाई सात्विक कर्म गर्नु आज्ञा हुन्छ, त्यो कस्तो हो त? सात्विक कर्म भनेको गर्नुपर्ने काम त्रुटि नगरी गर्ने, कसैलाई पनि घृणा नगर्ने, कसैप्रति पनि द्वेष नगर्ने, कर्मफलको इच्छा पनि नराख्ने। अर्को अर्थमा भन्ने हो भने सात्विक विचार लिएर आत्मसंयम गर्दै विवेक पुर्याइ गरिने कर्म नै सात्विक कर्म हो। प्रश्न: प्रभु, सात्विक व्यक्ति कसलाई भन्नु पर्ला? उत्तर: जुन व्यक्ति राग द्वेषमा लाग्दैन, आफूले गरेको काममा घमण्ड पनि गर्दैन, अनावश्यक रूपमा आसक्त पनि हुँदैन, कसैलाई घृणा पनि गर्दैन, कसैसँग रिस पनि लिँदैन र जसले आफ्नो कर्तव्य मात्र गर्छ, त्यो व्यक्ति नै सात्विक व्यक्ति हो। त्यस्तो व्यक्तिसँग अन्तर्दृष्टि अथवा विवेक ठिक हुन्छ र ऊ आत्मसंयमी बन्न जान्छ। यसरी मन र विचार सात्विक भएपछि आफ्नो कर्तव्य मात्र गरेर ऊ अगाडि बढ्न सक्छ अनि उसले संयम, कन्ट्रोल एवं हैकम, कमान्ड दिने शक्ति अर्थात् आफ्नो मनलाई बसमा गर्ने र बुद्धिले हैकम दिने सामर्थ्य हासिल गर्न सक्छ।
संयम र हैकम दिने शक्ति बिना गरेको कुनै पनि कामले चाहेको जस्तो फल दिन सक्दैन। जस्तो क्यामेराले तस्बिर खिच्दा फोकस मिलाउनु पर्छ, त्यस्तै कर्म गर्दा यस्ता विषय समेट्न सक्नुपर्छ। तिमी श्रद्धाले एउटा पत्थरलाई मुठीमा राखेर सुन बनाउँछु भन्ने प्रतिज्ञा गरेर 12 वर्षसम्म राख्न सक्छौ भने त्यो सत्यमा परिणत हुन पुग्छ। समयमा बुद्धि पुर्याउन सक्ने व्यक्ति एकपटक राम्रो काम गरेर धन कमाउन सक्छ र जीवनभर आरामसँग बिताउन सक्छ। प्रश्न: एक थरी सिद्धान्तका मानिसहरू आफ्नो मनलाई खाली गरेर ईश्वर चिन्तनतर्फ मात्र लैजान कोसिस गरिरहेका छन् नि, के यो ठिक हो त? उत्तर: यस प्रकारको अभ्यासले फाइदा त हुन्छ। यस स्थितिमा साधकले संसारका सबै दुःख बिर्सिन्छ, तर दैवी गुणहरूको अभ्यास नगरिकन मन भने ठिक हुँदैन। परमात्माको शक्तिले नै मन बलियो हुन्छ। प्रश्न: अनुशासित मानिसको स्थिति कस्तो हुन्छ त प्रभु? उत्तर रहेको छ: राजाको तागत फौजमा र चराको तागत हावामा हुन्छ, त्यसरी नै मनुष्यको तागत मर्यादा अर्थात् अनुशासनमा अडेको हुन्छ। अनुशासित मानिसले आफ्नो जीवनलाई एउटा ढाँचामा ढाल्छ। ऊ कुनै काम बढी पनि गर्दैन, कम पनि गर्दैन। विवेकले जे जति गर्न ठिक देख्छ त्यही गर्छ। शारीरिक अनुशासन पालन गर्नाले शरीरको कल्याण हुन्छ र लौकिक सुख आदि प्राप्त हुन्छ। भक्ति गर्नाले सन्तोष मिल्छ। ज्ञान मार्ग अपनाउनाले वैराग्य आउँछ र शान्ति मिल्छ। तर यतिले पनि परमात्मा दर्शन भने हुँदैन। अब कसरी दर्शन गर्ने त? यीको अभ्यास गर्दै परमात्मा चिन्तनमा लाग्दै जाँदा ध्यानारूढ भइन्छ र परमात्मा साक्षात्कार सम्भव हुन्छ। संसार माकुराको जालो जस्तै हो। माकुरोले आफै शरीरबाट जालो निकाल्छ र त्यसैमा आफू फस्छ। हामी सांसारिक प्राणी पनि त्यस्तै हौँ। कर्तव्यमा मन नदिई हामी आफै अनेक कुरा सोच्न थाल्छौँ, अनेक विचार सङ्ग्रह गर्न थाल्छौँ र फस्छौँ। संसार रूपी जालमा प्राणी जीव पन्छी जस्तै हो। त्यसैले यो जालबाट निस्कन कोसिस नगर्ने हो भने मनुष्य जन्मको के काम? संसारमा व्यवहार गरे पनि सुख छैन, नगरे पनि सुख छैन। कहिले जस पाइन्न, तर के गर्ने? कर्तव्य भने गर्नै पर्छ। मनुष्यले प्राण छाड्ने बेलामा धन ढुकुटीमै रहेको हुन्छ। गाई बस्तु किलामा बाँधिएरै रहेका हुन्छन्। पत्नी ढोकाको सङ्घारसम्म मात्र पछि लाग्छिन् र शरीर चितासम्म मात्र रहन्छ। तर परलोकमा जाँदा त पाप पुण्य मात्र जीवनको साथमा जान्छ। महाभारत। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।